देशैभरिका बालबालिका कक्षा कोठामा पुगुन्, गुणस्तरीय शिक्षाबाट कोही नछुटुन्। टिच फर नेपालको अभियान शैक्षिक परिवर्तनका लागि वाकाथन, कलेजका विद्यार्थी र कुटुम्ब ब्यान्डको प्रस्तुति। तपाईँको उपस्थिति र सहयोग रकम हाम्रै बालबालिकाका लागि। यही असार 16 गते शनिबार, स्थान लबिङ महल पुलचोक ललितपुर। दर्ता समय बिहान 11 बजेदेखि र कार्यक्रम दिउँसो 1 बजेदेखि। प्रत्यक्ष प्रसारण मात्र जनता टेलिभिजन।